जय मसिह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज तपाईहरुको बीचमा एकजना पास्टर बाको जीवन गवाही लिएर आएको छु। यो जीवन गवाही यस प्रकार छ। पास्टर केशव राणा मगर 12 वर्षसम्म अर्ध पागल र 2 वर्ष पुरै पागल भए भन्ने यो गवाहीको शीर्षक छ। म पास्टर केशव बहादुर राणा मगर हुँ। मेरो जन्म घर भक्तपुर स्थित चित्तापोल 5 साँगा द गाउँ 2019 मङ्सिर 15 मा भएको हो। हाल काभ्रे जिल्लाको साँगामा बस्छु। नरौ मण्डलीमा पास्टरी सेवाकाई गरिरहेको छु। म हिन्दू परिवारमा जन्मे र हुर्के। मेरो परिवारहरू आफ्नो जात अनुसारको धर्म कर्ममा धेरैभन्दा धेरै विश्वास गर्नुहुन्थ्यो। म पनि उहाँहरूले जे गर्नुहुन्थ्यो त्यहीमा धेरै विश्वास गर्दै आएको थिएँ। प्रभुलाई कसरी पाए? मेरो 15 वर्षमा विवाह भयो। विवाह भएको 1 वर्षपछिको कुरा हो। म इट्टा कारखानामा काम गर्थेँ र त्यहाँको एकजना साथी बिरामी भए। उसलाई रगत चाहियो। त्यसैले मैले साथीको नाताले 1 पाउन्ड रगत दिएको थिएँ। त्यसैको न्यू भयो। एक दिन अचानक मेरो पिठ दुख्यो। मलाई त्यो दिनबाट लगातार त्यही बिरामीले सतायो। बिस्तारै अरू बिरामीहरू काम्ने, उफ्रिने, डल्लो पर्ने, रुने, बौलाउने भयो। त्यत्तिकै न्यू नै नभएर पनि श्रीमतीलाई पिट्ने, जाँड र रक्सी अत्यधिक रूपमा पिउने र सबै कमाएको पैसा जति फजुल खर्च गरे। जब बिमार लाग्थ्यो म के गर्दैछु, के बोल्दैछु म आफूलाई थाहा हुन्न थियो। पछि मेरी श्रीमतीले भनेपछि मात्र मलाई थाहा हुन्थ्यो। यी सबै पीडा र कुलतबाट छुटकारा पाउन के नै पो गरिन र दक्षिणकालीलाई बोका चढाए। आफ्नो रोग कसैले निको पार्ने सित्तैमा घडेरी दिने निर्णय पनि गरे। झाँक्री बन्नको लागि विद्या आफै पनि सिके। हुँदा निको होला कि भनेर झाँक्रीसँग मित समेत लगाए, तर केही सिप लागेन। मेरो इटा कारखानामा स्थायी जागिर थियो, तर मेरो लाचार अवस्थाको कारण नियमित रूपमा काम गर्न नसकेकोले मलाई जबरजस्ती राजीनामा दिलायो। त्यसपछि मेरो घरमा आर्थिक समस्या बढ्यो। रोग भोग भूत पिचासको उत्पीडनमा पर्नुको साथै छिमेकीहरूको अवहेलना पनि बारम्बार सामना गर्नु परेको थियो। कहिले बारीको बोट बिरुवामा काटेर फाल्दिने, त कहिले पाकिसकेको फसल फाँडिदिने। बौलाको घरको संज्ञा दिँदै घरभित्र कोही नपस्ने, छिमेकमा कसैसँग ऐँचो पैँचो, अर्म पर्म नचल्ने, घर परिवार कसैले कहिलेकाहीँ दिसा पिसाब गरिदिने, यस्ता कैयौं कटु अनुभवहरूको बीच बाध्य भएर दिनौं बाँच्नु परेको थियो। गाउँबाट पनि निकालावास गराउने षड्यन्त्र भएको थियो। 7 वर्षसम्म दुष्टले बिगारेर मेरो सन्तान पनि भएन। सन्तान नहुँदा मानिसहरूले मलाई धेरै आरोपहरू लगाए। अर्को विवाह गर भने जान्नेहरूले भन्नुभयो, तिमीले अर्को विवाह गर्ने ग्रह छ। तर हामी श्रीमान श्रीमती छुट्टिन चाहन्नथ्यौँ। त्यसैले बर पिपलको बोटमा फेरि विवाह गर्नुपर्छ भनेर हामीले सुन्यौँ र हामीले फेरि एकपटक बर पिपलको बोटमा गएर विवाह पनि गर्यौँ। केही समयपछि हाम्रो पहिलो छोरी भयो। मेरो सन्तान भए पनि मलाई कुनै पनि माया ममता लाग्दैन थियो। मलाई रिस मात्र उठ्थ्यो। श्रीमतीलाई देख्यो कि न्यू खोज्ने मन लाग्थ्यो। उनीले केही नगरे तापनि म गाली गर्न, मनमा जे आयो त्यही नराम्रो र फोहोर बोली गर्न मन लाग्थ्यो र पिटे पनि। मलाई न छोरा न छोरीको न श्रीमतीको कसैको माया लाग्दैन थियो। म बुबाको पालाको ठुलो नाङ्गो तरवार नचाउँदै बाटो छेउ भेट्टाए जति झार बुट्टाहरू फाँड्दै एक दिन बेसुरमा हिँडेँ। मलाई देखेर मानिसहरू डराए। म बौलाएर हिँडेँ, तर यी सबै मलाई थाहा हुन्न थियो। जब मेरो होस आयो म आफै नरमाइलो लाग्थ्यो। म आफै कतिपटक नमिठो रोए पनि। मेरो श्रीमतीलाई भने, तिमी आफ्नै बुबाको घरमा जाऊ कि मेरो यस्तो नराम्रो प्रकारको विराम छ, किन मलाई पर्खेर बस्छौ? तर म यस्तो अवस्था हुँदा पनि मेरी श्रीमतीले मलाई छोडेर आफ्नो बुबाको घरमा जाने हिम्मत गरिनन् कि उनीले म त्यस्तो श्रीमान भए तापनि माया र वास्ता गरि नै रहिन्। दिनदिनै यसरी गाउँभरि कराउँदै तरवार लिएर हिँड्दा गाउँलेहरू पनि डराएर यसले कसैलाई कुनै पनि समयमा मानिसलाई मार्न सक्छ भनेर डराएर मलाई हत्या गर्ने योजना बनाएको थियो। यो कुरा मेरो जन्मदिने आमाले थाहा पाउनुभयो र मलाई भन्नुभयो, तिमीलाई यस्तो प्रकारको योजना सबै गाउँलेहरूले बनाएको छ। त्यसैले तिमी अर्कै गाउँमा जाऊ। मेरो आँखा अगाडि तिम्रो हत्या गरेको म देख्न चाहन्न। यस्तो कुरा सुनेर मेरी श्रीमती धेरै रोई।
केही समयपछि साँच्चै नै सबै गाउँलेहरू लाठो लाएर यस बौलालाई हिर्काएर मान्ने भनेर आए। मेरी श्रीमतीले गाउँलेहरूलाई बिन्ती गरिन् र भनिन्, मेरो श्रीमान जाने जाने त्यस्तो बोल्नु भएको होइन, उहाँलाई माफ गरिदिनुहोस्। फेरि तिनीहरूले थपे, यसपालिलाई चाहिँ माफी दिन्छौँ, अब पनि यसरी नै आफ्नो बानी छाडेन भने हामी यस बौलालाई सबै मिलेर सिधाइदिन्छौँ। अनि तिनीहरू लाठो फ्याँकेर घरतिर फर्के। केही समयपछि फेरि एक दिन प्रधान पञ्च बाजे आउनुभयो। श्रीमतीले भनिन्, बाजे, मेरो श्रीमानको केही पनि दोष छैन, उहाँलाई के गर्दैछु के बोल्दैछु उहाँ आफैलाई थाहा हुँदैन, त्यसैले माफ दिनुहोस्। भन्दा उहाँले भन्नुभयो, अब त हामी सबैजना दिक्क भइसक्यौँ, यसले कुनै पनि दिन कुनै पनि समयमा कसैको हत्या गर्न सक्छ। त्यो समयमा मानिसहरू मलाई देख्न साथ भाग्थे कि मेरो हातमा तरवार हुन्थ्यो र फोहोर कुरा गरेर बाटो बाटोमा हिँड्थे। एक दिन त पुरै पागल भएर मेरो घर 5 नम्बर वडा हो, त्यहाँबाट 9 नम्बर वडासम्म सबै कपडा खोलेर एउटा सानो कट्टु मात्र लगाएर सबै जिउभरि अबिर लगाएर बेहोसमा हिँडेछु। जो धामीले मलाई उपचार गरिरहेको थियो उहाँको घरमा पुगेछु। तिनीहरू सबैजना म देखेर डराएर भागेर उहाँले मलाई भन्नुभयो, भाइ, मैले जाने जति सबै उपचार गरिसकेँ तर केही पनि भएन, त्यसैले तपाईँ कतै मण्डली खोजेर जानुहोस्, कतै निको भइहाल्नुहुन्छ कि। त्यो समयमा मेरो जीवन एउटा झरेको पात जस्तै थियो कि त्यो पातको कुनै महत्त्व हुँदैन। मलाई कसैको र म आफैको पनि माया लाग्दैन थियो। मलाई मर्न मात्र मन लाग्थ्यो। म मर्छु भनेर कति पटक आँट पनि गरेँ, तर आज यसरी परमेश्वरलाई विश्वास गरेर उहाँको सेवकाई गर्नुपर्ने रहेछ र म मर्न सकिनँ। त्यसै समयमा मेरो माइली छोरी 3 वर्षको थिइन्। सन्चै बेलुकी खाना खाएर सुतेकी थिइन्, तर बिहान 4 बजे मृत्यु अवस्थामा पाए। तिनीलाई पनि दुष्टले खायो। छोरी मरेको थाहा पाएपछि मेरो श्रीमतीले सबै गाउँलेलाई बोलाइन्। गाउँलेहरू आउनुभयो, तर उहाँको लासलाई कसैले पनि उठाउने कुरै गरेन र वास्तै गरेनन्। त्यसपछि मेरो श्रीमतीले भनिन्, किन तपाईँहरू चुपचाप बसिरहनुहुन्छ? यो भनेको मलाई मात्र होइन, तपाईँलाई सबैलाई पर्छ। त्यसो नगर्नुहोस्, यो लासलाई उठाइदिनुहोस्। त्यसपछि 4 जना गाउँलेहरू उठेर लासलाई जङ्गलमा लगे। मेरो श्रीमतीलाई पनि गाउँका सबैले भने, यो बोक्सी हो, यसले हामीलाई बिगार्छ। गरिब र दरिद्र भएपछि मेरी श्रीमती बोक्सी पनि भइन्। म असल र राम्रो मानिस र धनी भएको भए उनीलाई कसैले पनि त्यसरी दोष लगाउने थिएन, तर मेरो कारणले उनीले पनि त्यो बोक्सीको पद पाइन्। यसरी 12 वर्षसम्म अर्ध पागल र 2 वर्ष पुरै पागल जस्तो भएर मेरो जीवन बित्यो। कहिले धामी त कहिले डाक्टर, अढाई रोपनी खेत धितोमा राखेर उपचार गरे। श्रीमतीको सबै गरगहना पनि उपचार खर्चमा सकियो। घरमा गरिबीको चपेटाले घेरिरहेको थियो। यस्तो अवस्था हुँदामा कतिन्जेल यसरी जिउने? म मरे भने श्रीमतीले बालबच्चाको हाल झनै के होला भनेर सोचे र एकपटक त म 3 घण्टासम्म मरे सरह भए। यसरी मूर्छा परेर निर्जीव हुँदा श्रीमती र बालबच्चाहरू रुवाबसी थियो। त्यसै समयमा मेरो आफन्त उहाँ क्रिस्चियन त हुनुहुन्न थियो, तर कतै सुन्नुभएको थिएछ, यदि क्रिस्चियन भयो भने यस्तो प्रकारको बिरामहरू निको हुन्छ भनेर उहाँले एउटा जीवनको मार्ग पर्चा मलाई दिनुभयो। पर्चा पाएपछि पढ्न थाले। पढि नसकी मेरो शरीरमा भएको भूतले भन्यो, म यसलाई खान्छु भनेको, तर यीशु धर्म लिने भएकाले खान नपाउने भए भन्दै म बक्न थाले। आफ्नै मुखबाट भूत यसरी बकेपछि म सोच्न थाले र मलाई लाग्यो, साँचो परमेश्वर, मलाई चङ्गाई गर्ने परमेश्वर यीशु हुनुहुँदो रहेछ कि? भूतले पनि यो कुरा बतायो जसले मलाई अहिलेसम्म दुःख दिइरहेको थियो। त्यसैले मेरो अन्तिम उपाय भनेको नै मण्डली जानु रहेछ भनी मैले थाहा गरेँ। त्यो समयमा अहिले जस्तो मण्डली जहाँ पाए त्यही थिएन। काठमाडौँको नवजीवन मण्डली पुलचोकमा मेरो श्रीमतीसँग गए। मण्डलीमा जोरदार भजन गाइरहेको बेला अकस्मात भुइँमा पछारिएर मुर्छा परे। त्यहाँ भएका सबैको ध्यान मतिर भयो। के होल्ला भएर केही छिन भजन नै गाउन रोकियो पनि। 1 घण्टापछि अलि होसमा आएर उठ्न खोजे, बोल्न खोजे, तर हल्ली नै सकिन। मलाई सताउने भूतले त्यहाँ पनि छोडेन।
फेरि 1 घण्टा जति पागल जस्तै कराए, चिच्याए। सबै मण्डलीकाहरूले मेरो लागि प्रार्थना पनि गरिदिनुभयो। त्यसपछि शैतान मेरो जीवनबाट निस्केर गएको मैले थाहा पाएँ। त्यसै दिनदेखि म सबै मेरो रोगबाट चङ्गाइ पाएँ। हल्लेलुया। र मैले 2044 सालमा पास्टर दिलीपबाट परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनी व्यक्तिगत रूपमा ग्रहण गरेँ। जब मैले परमेश्वरलाई विश्वास गरेँ तब मेरो जीवनमा आशिषहरू आयो। म निको भएको कारण उपचार गर्दा घर जग्गा सम्पत्ति सके तापनि मेरो छोरा छोरी श्रीमतीसँग खुसीको मुहार आयो। शान्ति र आनन्दको वातावरण भयो। आर्थिक र भौतिक रूपमा पनि बिस्तारै परमेश्वरले आशिषहरू दिनुभयो। सानो कुखुरा पालन र सागसब्जीको कमाइमा पनि प्रशस्त खानु बस्न पुग्यो। केही समयपछि नै मैले सोही मण्डलीमा त्रिएक परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा पनि लिए। यसरी मलाई प्रभु येशूले नयाँ जीवन दिनुभयो। मण्डली नवजीवन मण्डली काठमाडौँमा टाढा भयो भनेर पछिबाट काभ्रेको रोपेका मण्डलीमा जान थाले। 2061 सालमा पास्टर एनपी प्रधानले मलाई पास्टरको अभिषेक गरिदिनुभयो र हाल काभ्रेको साँगामा नरो साँगा मण्डली स्थापना गरी पास्टरीय सेवाकाई गरिरहेको छु। मण्डलीको नाउँ नरो राख्नुको कारण चाहिँ पवित्र बाइबल नेहेमिया 8:9 लेखिएको छ, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरो। त्यस्तै मैले पनि मेरो जीवनमा धेरै वर्ष रोएर बिताए, कष्टको दिनहरूसँग सङ्घर्ष गरेँ। त्यसैले आज परमेश्वरलाई विश्वास गरेपछि मैले त्यस्ता दिनहरू भएर जानु पर्दैन। यस पृथ्वीमा होस् या मरेपछि स्वर्गमा रुन पर्ने छैन भने मैले दर्शनमा पाएको कारण मण्डलीको नाउँ पनि नरो साँगा मण्डली राखेको हो भने अर्को चाहिँ म पहिला नवजीवन मण्डलीमा परमेश्वरलाई पाएँ, त्यसपछि रोपेका मण्डलीमा सेवाकाई गरेँ। हाल साँगामा सुरु गरेको कारण पनि नरो साँगा मण्डली बन्न पुगेको हो। आशिषहरू कुनै समय मलाई देख्नासाथ सबैजना पागल आयो भनेर डराएर भाग्थे र म संसारकै घृणित व्यक्तिहरूमध्येमा एक थिएँ। तर अहिले मलाई एउटा मण्डलीको पास्टर भएर मेरो जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य कामहरूको गयहरू बताउँदै र बिरामीहरूलाई चङ्गाइ गर्दै परमेश्वरको सेवाकाई गरिरहेको छु। सबैको प्रिय पात्र बनेको छु। जसरी एउटा झुसिल किराबाट सुन्दर पुतली बन्दछ, त्यो पुतली बनेपछि सबै मानिसले मन पराउँछन्। मेरो श्रीमतीलाई पनि बोक्सी भनी यसले बिरामी बनाउँछ भनी झुटो आरोप लगाएको थियो भने अहिले उसले बिरामीलाई प्रार्थना गरी निको पार्छिन्। हल्लेलुया। परमेश्वरको प्रेम कति अचम्मको छ र कति अवर्णनीय छ, वर्णनै गर्न नसकिने। अहिले मेरो 3 जना छोरी र 1 जना छोरा छन्। 3 जना छोरीहरूको एकै दिनमा मण्डलीमा पवित्र विवाह गरिदिए। यो मेरो लागि आशिष हो। सबै परिवार र परमेश्वरको सेवाकाईमा छौँ। मसँग 9 जना बाबु आमा नभएका नानीहरूलाई राखेको छु। यो चाहिँ ठुलो छोरीको दर्शन हो र परमेश्वरले म जस्तो घृणित सडकमा फालिएको, हारेको र मरेको मानिसलाई अनुग्रह गरी नयाँ जीवन दिनुभएको कारण म उहाँलाई कहिल्यै पनि धोकामा पार्ने छैन। मेरो जीवनकालभरि नै उहाँको सेवा गर्नेछु भने परमेश्वरसँग करार बाँधेको छु कि मेरो सारा शरीर, प्राण, आत्मा सबै उहाँकै हो। हामी श्रीमान श्रीमतीले 3 महिनाको बाइबलको तालिम पनि लिएका छौँ कि तालिमपछि उहाँको सेवाकाईमा सहयोग हुने भएको कारण अरू सबै थोकलाई छाडेर हामी बाइबलको तालिमलाई पहिलो प्राथमिकता दियौँ। अहिले म मेरो त्यो घातक रोगबाट पुरै छुटकारा पाएको छु। मेरो जीवनमा केही पनि रोग छैन। मेरो जीवनमा शान्ति, आनन्द, नयाँ र अनन्तको जीवन छ। मेरो परमेश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु कि उहाँको महिमा र प्रशंसाका कुराहरू लेख्ने नै हो भनेदेखि कति छ कति लेखेर कहिल्यै सकिन्न। मैले विश्वास गरेको परमेश्वर प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्। आमेन। प्रिय दर्शकहरू, यो चाहिँ नरो साँगा मण्डलीका पास्टर केशव राणा मगरजीको जीवन गवाई हो। यो जीवन गवाई लेखिका मार्था राईले लेख्नुभएको मनका कुराबाट जेएमसी टिभी हेर्ने दर्शकहरूले आशिष पाउन् भनेर मैले सवार गरेको छु। र प्रिय दर्शकहरू, तपाईँहरू अवश्य पनि गवाईलाई सुन्नुहोस्, आशिषित हुनुहोस्, अरूलाई पनि सुन्न उत्साह दिनुहोस् भनेर म तपाईँलाई विशेष अनुरोध गर्दछु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।